दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग टेलिभिजन अन्तर्वार्ताका लागि एकजना दुर्लभ पात्र हुनुहुन्छ, सौरभ। अहिले पछिल्लो समय उहाँको अभिव्यक्ति छ कि राजा महेन्द्रपछिका सबैभन्दा आत्मबल भएका नेता केपी ओली भनेर हामी यो संवादलाई प्रस्थान बिन्दु बनाउँदैछौँ त्यही प्रश्नबाट। सौरभजी स्वागत छ यहाँलाई। तपाईँले कुन सन्दर्भमा भने केपी ओली राजा महेन्द्र पछाडिको आत्मबल भएको नेता? किनभने अब नाकाबन्दी लाग्यो होइन, जे सुकै जस्तो सुकै कारणले होस्। अनि हाम्रो चाहिँ प्रवृत्ति के थियो भने नेताहरूको कि अब कुटनीति त कुटनीतिक भाषा नै बोल्नुपर्छ, तर अन्तिममा गएर चाहिँ आफै झोक्ने होइन, अनि पब्लिक कन्जम्सनको लागि अर्कै कुरा बोलिदिने। त्यसको ठ्याक्कै उल्टो चाहिँ ओलीको अडान रह्यो, नाकाबन्दी भए पनि होस् होइन, हामी चाहिँ बरु जे आफूले आफूलाई जसरी सम्हाल्न सक्छौँ त्यसरी सम्हाल्छौँ। त्यसले चाहिँ अन्तत नाकाबन्दी खोल्न भारत चाहिँ छिमेकी बाध्य नै भयो। त्यति अडान लिदिने मान्छे पनि हाम्रो राजनीतिमा थिएन अघि, त्यसैले त्यो प्रशंसा गर्न लायक कुरा थियो र गर्नु पर्यो एउटा कुरा। अनि अर्को चाहिँ जस्तो कि हामी ती कुराहरू गर्दाखेरि त्यसको विकल्प के छ त होइन, नाकाबन्दी नै साँच्चै नै कन्टिन्यू भयो भने के गर्ने भन्ने सोचतिर पनि हामी जाँदैन थियौँ, डराउँथ्यौँ होइन। अब होला नहोला भविष्यमा, तर चिनबाट चाहिँ अब बाटो ल्याउने अथवा अरू पेट्रोलको लागि सजिलो पार्ने जे जे किसिमका कोसिसहरू भए त्यो निश्चय नै राम्रै कुरा हो। मैले त्यसै भएर महेन्द्र पछिको ओली भने हुँ र अहिले पनि मेरो त्यो ठहराइ चाहिँ कायम नै छ। त्यो ठहराइ कायम हुनुका पछाडि हुन त तपाईँसँग तमसोमा ज्योतिर्गमयमा 7-8 महिना अगाडि एउटा संवाद गरेका थियौँ, त्यो चाहिँ अलिक थिमेटिक अलिक प्राज्ञिक खालको र एउटा मात्रै विषय होइन बहुविषयमा केन्द्रित थियो, अहिले चाहिँ समसामयिकमा केन्द्रित हौँ भन्नका लागि। जसरी केपी ओलीको सरकार निर्माण भयो त्यसको पूर्व सन्ध्यामा सुषमा स्वराज यो आइन्, यहाँ आउनुका पछाडि यसलाई अरू बेला चाहिँ काठमाडौँ दिल्ली धाउँथ्यो, अहिले चाहिँ दिल्ली काठमाडौँ आयो भन्ने अर्थमा पनि कतिपयले व्याख्या गरेका छन्, तपाईँको चाहिँ के छ टिप्पणी? त्यस्तै नै हो, त्यस्तै नै हो। हामी बलियो भएनौँ भने हामी दिल्ली धाउँछौँ, दिल्ली धाउनुको अर्थ नै हामी कमजोर छौँ भन्ने हो, तर जब दिल्ली हामी कहाँ आउँछ भने हामी बलियो छौँ भन्ने हो। त्यसैले हामी त्यो बेलामा बलियो भएकै हो। र अस्ति पनि त्यही विदेश मन्त्री जसको नाम लिनुभयो उनी आइन् होइन, आइन्। अब एउटा अङ्ग्रेजीमा भनाइ एउटा छ, त्यसको म नेपाली अनुवाद गर्छु कि तिमीले कसैको हात काट्न सक्दैनौ भने त्यसलाई चुम भन्ने छ। त्यो नेपालप्रति दिल्लीको पोलिसी त्यही नै हो, त्यसै कारण उनी आइन् होइन, त्यो बेलामा भने त्यही भएको हो। यो वाम एकता भनौँ अथवा पार्टी एकतासम्म पुगेका छ नि, यसको रसायन चाहिँ के हो? अब यसको त अब रसायनको अनेक कुरा हुनसक्छ, तर झट्ट देखिएको दुई तिनवटा कुरा बाहेक धेरै छैन अहिलेलाई हेर्दाखेरि होइन। एउटा चाहिँ अब एमालेको गुडाना समाति नहुने स्थितिमा कम्युनिस्ट भएको कारणले, कम्युनिस्ट पार्टी भएको कारणले, हुन त कति कम्युनिस्ट हो थाहा छैन, त्यो स्थितिमा माओवादी पुगेको थियो। माओवादीको चाहिँ साह्रै नै ओह्रालो लागेकै स्थिति थियो होइन, अर्कोसँग टाँसिएर आफू बलियो हुने हुनुपर्ने स्थिति थियो। अनि तेस्रो चाहिँ के अरे दोस्रो चाहिँ के भने कि नेपालको जुन किसिमको संविधान अहिले ल्याइएको छ, धर्मनिरपेक्ष संविधान, त्यसलाई बलियो बनाउनको लागि चाहिँ अब लेफ्टलाई एउटै मोर्चामा लगेर बलियो बनाउनु पर्ने विदेशीहरूको पनि दायित्व थियो होइन। अनि अब तेस्रो कुरा त एकदम सामान्य कुरा हो, त्यो के भने एउटा चाहिँ रुकुम रोल्पाबाट विद्रोह गरेर उठेको, एउटा झापा विद्रोहको नायक होइन, भन्दाखेरि अल्टिमेटली कुरा त अलिअलि मिल्छ नि, र त्यस्तो पनि हो, समयको अन्तराल फरक कुरा होस्, फरक कुरा होस्, कुरा मिल्छ पनि अलिअलि, त्यसैले पनि हो। यसमा तपाईँले छुटाउनु भएको अथवा नजरअन्दाज गर्न चाहनु भएको पक्ष भनेर चाहिँ एमाले जुन स्तरमा बलियो भएको छ अथवा एमालेभित्रको पनि केपी ओली जसरी बलियो भएको छन् र उनलाई जसरी राष्ट्रवादी भनेर पोर्ट्रेट गरिएको छ, उनलाई कमजोर बनाउन अथवा उनको त्यो धारलाई अलिक भुत्ते बनाउनलाई यो अनुष्ठान रचिएको भन्ने तर्कका पछाडि त्यसमा आंशिक सत्यता छ। एउटा कुरा चाहिँ तपाईँलाई भनिहाल्छु म अघि, जस्तो मैले त्यो बेलामा ओलीको फेभरमा जे कुरा भने अथवा लेखेँ अथवा जे भने
त्यो र अहिलेको मेरो भनाइमा अलिकति अन्तर छ. अहिले चाहिँ म के देख्छु भने एक महिना डेढ महिना जतिमा नेपालीलाई चाहिँ ओलीको प्रधानमन्त्रीत्वबाट अलि निराशा नै हुन्छ, मैले निराशा भने देखेको छु. अनि डेढ वर्षभित्रमा चरम निराशा हुन्छ है. र त्यसैको अर्को पाटो हो कि तपाईँले भनेको कुरा कि सही हो कि उनको छविलाई अथवा उनको कार्य काम गर्ने शैलीलाई अलिकति कमजोर बनाउनको लागि पनि उनीसँग माओवादीलाई टाँसिदिनु जरुरी भएको छ, त्यो चाहिँ हो. तपाईँले त्यो एक डेढ वर्षको उनी कमजोर हुन्छन् अथवा उनको पर्फर्मेन्स चित्त बुझ्दो हुँदैन भन्ने के आधारमा तपाईँले प्रक्षेपण गर्नुभयो? होइन, अहिले अब त्यो बेलामा एकरो एउटा अडान लिन जति सजिलो थियो आजभोलि छैन नि. आजभोलि धेरै इन्ट्रेस्टका धेरै तत्त्वहरू चाहिँ इन्भल्भ भएर आएको छ. जस्तो देखिने गरी नदेखिने गरी, जस्तो कि म के ठान्छु भने सङ्घीयता जुन किसिमले अहिले नेपालमा लागू गरिएको छ त्यो चाहिँ धर्मनिरपेक्षताबाट ध्यान पब्लिकको ध्यान डाइभर्ट गर्नलाई लागू गरिएको बुझेको छु मैले, होइन. किनभने अब धर्म भने आफ्नो इच्छाको कुरा हो, ठिकै छ भने जस्तो मान्छेले अलिकति सफ्टली पनि लिन्छ. तर देशै टुक्रिन लाग्यो भनेपछि मान्छेलाई चिन्ता हुन्छ, नागरिकलाई होइन भन्दाखेरि. अनि सङ्घीयतामा के हुने कसो हुने यसले थाम्न सक्छ कि सक्दैन देश कस्तो भन्ने एकदम मान्छेलाई अहिले भइराखेको छ. त्यो गर्दाखेरि त धर्मनिरपेक्षताबाट त ध्यान गयो नि, होइन, ध्यान गयो. अनि त्यसलाई बलियो बनाउनु छ, त्यसलाई बलियो बनाउनको लागि त धर्मनिरपेक्षता बोकेर आएको त माओवादीले हो नि, होइन. उसैलाई सत्तामा लगिदिएपछि त्यसलाई अर्को बलियो बनाउनु छ. यी सबै कुराले गर्दा धेरै कुराहरू ओलीसँग जोडिन आउँछ. अनि के पनि भने एउटा हिन्दीमा एउटा भन्छन् कि घरका भेदिया लङ्का ढाए भन्छन् होइन. ओलीको आफ्नै पार्टीभित्र ओलीलाई चाहिँ सहयोग नगरेर माओवादीलाई उठाउने र त्यसलाई सहयोग गर्ने तिनवटा नेताहरू त त्यहीँ देखिन्छन् होइन. भन्दाखेरि घरभित्रै जब असजिलो छ भने त्यसले पनि ओलीलाई समस्या पार्छ, भने जस्ता कुराहरू सजिलोसँग गर्न दिँदैन होइन. यो यस्तो नेचरको मान्छे हो भनेर जुन रिड भएको छ नि त्यसले गर्दा ओलीको वरिपरि घेरो चाहिँ हालिसकिएको छ. अब त्यसबाहेक नेताहरूकै सोच पनि बल्दिन सक्छ, मान्छे हो कि होइन. बादलको सेप चेन्ज भए जस्तो हुन पनि सक्छ. तर टिप्पणी गर्न हतारो पनि होला. टिप्पणी गर्न मैले अहिले जुन टिप्पणी गरेँ त्यति चाहिँ मैले चाहिँ हतारो गरेको हो जस्तो मलाई लाग्दैन आफूलाई चाहिँ. भविष्यमा मैले आज भनेको कुराहरू के हो भनेर भोलि हेऱ्यो भने सायद गलत पनि होला. त मलाई यति बेला चाहिँ लागिरहेको छैन, मलाई चाहिँ फ्रस्ट्रेसनै हुन्छ होला जस्तो लागेको छ. किनभने आजको जमानामा त भिजुअल त अरू बेला एकखेप प्रसारण भएपछि भयो भन्ने थियो, आज त झन् कालजयी रूपमा यो त अर्काइभ हुन्छ. हो, त्यो होस् त्यो अभिलेखित हुने भएको कारणले त्यसमा पनि तपाईँले फुकी फुकी बोल्नुपर्छ नि त हरेक विषयमा. होइन, अहिले त फुकेर नबोलौँ, अहिले त भएको कुरा बोल्नलाई किन आपत्ति भएर, जुन देखिएको छ त्यो त भन्नु पऱ्यो नि. यो हुन त तपाईँको मूल विषय अर्थतन्त्र होइन, तर त्यसमा पनि तपाईँ उत्तिकै चाकफरक र टिप्पणी गर्नुहुन्छ. सङ्घीयताले ल्याउने सबभन्दा ठुलो आर्थिक भार अथवा व्यवस्थापनमा कस्तो चुनौती देखिन्छ? कि एउटा नेपालको सबैको चाहिँ सोर्स अफ मेन सोर्स अफ इन्कम चाहिँ एग्रिकल्चर थियो, कृषि थियो होइन. तर अब चाहिँ धेरै जसोको पेसा चाहिँ राजनीति जस्तो हुन गएको छ, यो राम्रो चिज होइन होइन. अनि हाम्रो ब्यालेन्स अफ पेमेन्ट बिग्रिएको छ, हामी धेरै कुरा बाहिरबाट चाहिँ अब झिकाएर खाने खाना पनि हामी चाहिँ धान चामल पनि आफूलाई यथेष्ट उत्पादन नगरेर चाहिँ झिकाएर खाने भएको छौँ होइन. जब खाद्यान्नमा बाहिर भर परिन्छ अनि परराष्ट्र नीति कमजोर हुन्छ त मैले किन भन्नु, योजनाले नै भनेर गएको छ होइन. भन्दाखेरि हाम्रो चाहिँ अनि खर्च धान्नेमा मात्रै पनि एकछिनलाई भएन क्या, हाम्रो आफ्नो उत्पादनै केही नभएको अवस्था, निर्यात गर्न नसकिने अवस्था होइन. भन्दाखेरि एउटा अदुवा उत्पादन गर्यो त्यही निर्यात गर्न यहाँ कत्रो समस्या होइन. यी कुराहरूले हामीलाई निश्चय नै हाम्रो के हुन्छ भने मान्छेसँग क्यास हुन्छ तर इन्फ्लेसन हुन्छ मार्केटमा काफी मात्रामा, अघि रेमिट्यान्सको पैसाले ब्ल्याक मनी मार्केटमा पुगेर अघि विदेशी अनुदान ऋण सारा कुराहरू आएर होइन, यो थिनै नसकिने करप्सनले बेपत्ता छ. भोलि म जिम्बाब्वेको जस्तो चाहिँ बिलियन डलर नै बराबर 20 लाख रुपियाँको एउटा नोट छापिन्छ त्यो स्केलमा इन्फ्लेसन हुन्छ त म भन्न सक्दिनँ, त्यो त नहोला. तर हामीलाई आज जुन हाम्रो क्रय शक्ति छ नि त्यो साह्रै कमजोर भएर जाइजान्छ. अब तपाईँले मन पराउनुहोस् मन नपराउनुहोस्, जारी होस् नहोस्,
तपाईँले अहिले मात्रै होइन त्यही कार्यक्रममा पनि तपाईँले प्रक्षेपण गर्नुभएको थियो, धेरैलाई आशंका थियो कि चुनाव हुन्छ कि हुँदैन भन्दा, तपाईँले तिनटै चुनाव हुन्छ, संविधान जारी हुन्छ, यो चाहिएको छ, जसलाई ल्याउनु पर्ने हो, जे मुद्दा स्थापित गराउनु पर्ने हो त्यसलाई चाहिएको छ, संघीयता चाहिएको छ, धर्मनिरपेक्षता चाहिएको छ, त्यो स्थापित यही संविधानबाट मात्रै हुन्छ भन्नुभएको थियो तपाईँले, त्यो भयो भयो होइन, एक थरी नागरिकले नचाहँदैमा नहुने भन्ने कुरा त हुँदैन, राजनीतिमा जो बलियो हुन्छ उसले आफ्नो कुरा लाद्ने हो होइन, लाद्ने हो, हामीले करिब करिब 10 वर्षको अन्तरालमा एउटा संविधान जस्तो लिएर आएछौँ, पटक पटक धेरै अगाडिदेखिको कुरा गरेँ मैले, लिएर आएछौँ। मलाई के लाग्छ भने यो संविधानै पनि एक दिन चाहिँ च्यातेर फाल्ने अवस्था नआउला भन्न सकिँदैन हाम्रो जस्तो देशमा अघि, तर के भने अब सडकबाट धेरैपल्ट सडकबाट उठेर चेन्ज भइरहेको छ, 2 मिनटमा फेरि सडकबाट त एउटा फोर्स उब्जेर आउँदैन, त्यसलाई टाइम लाग्छ, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर एउटा फोर्स फेरि एक दिन उब्जेर आउँछ र त्यसले अहिले जुन लागु भएको छ त्यसलाई चाहिँ फाल्छ भन्ने ठान्छु म। यो धेरै देशहरूको जुन दिगो कालदेखिको संविधान रहेर आएको हुन्छ नि, सामान्य संशोधन गरेर टिकिरहन्छ, त्यस्तो चाहिँ हाम्रो हुँदैन, किनभने यो आफ्नो जगमा टेकेको छैन, आफ्नो जगमा टेकेको छैन होइन। अरूले म तपाईँलाई एउटा कुरा कस्तो भनौँ भने, जस्तो कि स्वाभिमानको कुरा पनि नभनौँ, पोलिटिकल थ्योरी पोलिटिकल प्रिन्सिपलको स्ट्यान्डको कुरा गरेँ मैले, कि जति बेला गिरिजाको नेतृत्वमा नेपाली कङ्ग्रेस थियो त्यो बेला हामीले हेर्दाखेरि माधव नेपालको नेतृत्वको एमाले चाहिँ कङ्ग्रेसको टाङमुनिबाट छिरेको हो कि छिरेको हो, तर अल्टिमेटली के भयो भने कङ्ग्रेसै माओवादीको टाङबाट छिर्यो होइन, सबै स्ट्यान्ड छोडेर 47 सालको संविधान त नेपाली कङ्ग्रेसको लिडरसिपमा आएको संविधान नि, उसले छोडेर माओवादीले ल्याएको 63 सालपछिको यो सबै संविधानहरू एक्सेप्ट गर्न हुन्छ? तपाईँले बडा महत्त्वपूर्ण र पेचिलो प्रसङ्ग भन्नुभयो पुनश्च, 47 सालको संविधानको लिड त नेपाली कङ्ग्रेसले गरे भने होइन, त्यसका अहिले संविधान बनाउनु परेको भए पनि केही फन्डामेन्टल आफ्ना कुराहरू राखेर बनाउनु पर्थ्यो, तर माओवादीको लिडरसिपमा आएको संविधानमा यसमा कङ्ग्रेसले स्वीकार गर्छ भनेदेखि त सबै एजेन्डा छोडेर कङ्ग्रेस त माओवादीको टाङमुनि छिर्यो नि होइन, भन्दाखेरि बाँकी त केही पनि रहेन, नेपाली कङ्ग्रेसको त म केही पनि देख्दिनँ जो डेमोक्रेसीको वकालत गर्छ, अहिले नेपालमा एक किसिमको डेमोक्रेटिक फोर्सेस नै छैन, कुनै अर्को एउटा बलियो फोर्सेस नभएको हुनाले मात्रै नेपाली कङ्ग्रेसलाई भोट खसे हो मतलब त्यो खस्नेवालै छैन। यो 10 वर्षमा फेरि कस्तो रूपान्तरण भएको छ भने, तपाईँले भनेको त्यो गिर्जाको नेतृत्वको कङ्ग्रेसको टाङमुनिबाट एमाले छिरो भनौँ अथवा एमालेको तात्कालीन नेतृत्व छिरो, छिरे पछाडि एमाले छिरो, त्यसैले बाबुराम भट्टराईहरूले भन्नु अवस्था आयो कि यो तेस्रो लिङ्गी हो, यसको लिङ्गै छुट्या होइन भन्नेसम्मको, तर त्यही कङ्ग्रेस जसको टाङमुनि एमाले छिरिया छ ती दुइटै फेरि माओवादीको एजेन्डाको टाङमुनि छिरे छिरे होइन। अनि बाबुरामले भन्नुभन्दा अगाडि मैले अन्नपूर्ण पोस्टमा भने हौँ तेस्रो लिङ्गी त मैले भने हौँ अघि पहिलोपल्ट, अनि छिर्यो माओवादीको टाङमुनि भन्दा आफ्नो प्रिन्सिपलै छोडेर सिद्धिएपछि सकिएपछि त सबै कुरा गइगयो, त्यस कारण अहिले पार्टीको जुन चाहिँ पार्टीको प्रिन्सिपलको जुन ब्यालेन्स हुनुपर्ने हो त्यो नै नेपालको बिग्रिएको छ, खजमजिएको छ, अहिले फेरि उल्टो भएको छ नि त, फेरि अहिले चाहिँ आजका दिनमा फेरि एमालेभित्र माओवादी टाङमुनि छिरिया छ अनि कङ्ग्रेस पनि त्यसैमा लतारिँदैछ, फेरि ठ्याक्कै उल्टो छ त होइन, अहिले छिरेको छ तर कस्तो भने त्यो त एमालेको पार्टीको कारणले भन्दा पनि ओलीको जुन किसिमको एउटा ओलीको नेतृत्वमा जुन किसिमले एमाले एउटा पहिलो स्थान हासिल गर्यो त्यो कारणले मात्रै भयो, त्यही एमालेलाई माधव नेपालले झलनाथले भामदेवले लिड गरेर यस्तै दिँदैन होइन, यो त व्यक्तिगत डाइमेन्सनको कुरा हो भन्दाखेरि त्यसलाई चाहिँ एकैछिनको लागि व्यावहारिक कुरा हुन पुगे मात्रै हो होइन, इन प्रिन्सिपल छिरेको भनेर भन्न मिल्दैन, यहाँ त कङ्ग्रेस त इन प्रिन्सिपल नै छिर्यो नि होइन माओवादीको टाङमुनि भन्दा। कुनै पनि राजनीतिक दलमा त्यसको नेतृत्वमा को हुन्छ भन्ने कुराले त्यसले समसामयिक राजनीतिलाई गर्ने व्याख्या आफ्नै सिद्धान्तको पुनरावलोकन र मुद्दाहरूको पुनर्व्याख्यामा पनि फरक पर्छ, कहिलेकाहीँ फरक पर्छ अहिले त्यही कुरा फरक परेको छ होइन, फरक परेको छ, एउटा एमएस ओलीले जे बनाउनु भयो त्यसले फरक पारेको हो, गिरिजाप्रसाद कोइराला थिएनन् भने यत्रो रूपान्तरण 12 बुँदे समझदारी अरू थुप्रै कुरा हुँदैन थियो होला। अनि कङ्ग्रेसको त अब तपाईँलाई म अलिक कङ्ग्रेसको चाहिँ यहाँ अलिक बढी भने किनभने यसले अलिकति पब्लिकलाई
पब्लिकलाई साँच्चै भन्यो भने 46 सालपछि कङ्ग्रेसले नेपाली पब्लिकलाई डेमोक्रेटिक माइन्डसेट भएको पब्लिकलाई चाहिँ धोकै दियो कङ्ग्रेसले भन्ने लाइनमा छु। गरे चाहिँ के 17 वर्षसम्म मैले अलिकति अलिक कडा शब्द बोले जस्तो हुन्छ तर यो एक्युरेट शब्द नै हो कि वास्तवमा गिरिजा भनेको गिरिजाको इमेज भनेको गुन्डाको इमेज हो हगि र वैकल्पिक इमेज जुन हो गिरिजाको कृष्णनाथ भट्टराई त्यो पण्डाको इमेज हो हगि गुन्डा र पण्डाको लिडरसिपमा थामिएको नेतृत्वले के दिन्छ त्यसले त नन कङ्ग्रेस डेमोक्राटहरू पनि त्यो देशमा काफी मात्रामा छन् नि होइन भन्दा तिनीहरूलाई त धोकै दियो नि। यी दुईवटा शब्दहरू तपाईँकै मुखबाट आएका यी दुईवटा शब्दले दिने सन्देश के हो तपाईँले किन यी शब्द दिएको थियो कङ्ग्रेसका ती दुईवटा नेतालाई गिरिजाप्रसाद र कृष्णप्रसादलाई? गिरिजाको धेरै जसो तपाईँको 47 यो पहिलो आम निर्वाचनपछि 46 सालपछि पहिलो धेरै कुराको हेभी ह्यान्डलिङ भयो क्या धेरै कुराको होइन जबरजस्ती बोलाएको काम गराएको सबै स्टाइल जबरजस्ती अनि कति कुरा विचार नपुर्याइकन गरिएका कुराहरू है गरिए असन्तुलित कुराहरू गरिए त्यो कस्तो भने त्यो सन्तुलित सोच भएको एकदमै त्यो खारिएको सन्तुलित सोच भएकोले गर्ने कुरै थिएन है। अनि अब किमसाद भट्टराईको चाहिँ कस्तो भने सिरियस कुरामा सिरियस हुन नसक्ने है गम्भीर कुरामा त गम्भीर हुनु पऱ्यो नि गम्भीर हुन नसक्ने जस्तो कङ्ग्रेस पार्टी छोडिसकेपछि कङ्ग्रेस पार्टीसँग चित्त नबुझेर छोड्या नि हो कि न छोडिसकेपछि म यो कुरा मान्दिनँ यो कङ्ग्रेसले गरिरहेको गलत कुरा छ भनेर सडकमा चाहिँ जुलुस लिएर निस्किने कि तामदानमा चढेर रजनीश आश्रम जाने स्थितिको गम्भीरताको आकलन गर्न नसकेपछि के हुन्छ त्यही भन्ने हो। नेतृत्व नै गलत थियो र अहिले पनि कङ्ग्रेसमा कुनै नेतृत्व केही पनि खासै त्यसले चाहिँ त्यसलाई एकदम डोर्याएर कहीँ पुर्याउला भन्ने देखिँदैन। यति शक्तिशाली सरकार बन्दैछ भले त्यसँग धेरै आशा गर्नु पर्दैन भनेर तपाईँले 1.5 महिना अगाडि भनेको कुरालाई करेक्सन गर्दै हुनुहुन्छ। प्रतिपक्ष त चाहियो नि लोकतन्त्रमा त सबल प्रतिपक्ष चाहियो अहिले त कङ्ग्रेसभित्र छाया सरकारको कुरा गरिरहेछन् त्यस्तो गुन्जास छ? होइन छाया सरकार त पहिला तपाईँको अब एमाले अपोजिसनमा हुँदाखेरि पनि छाया सरकार छमान मोहन अधिकारीको नेतृत्वमा छाया सरकार भन्थे होइन हामीले विदेशको छाया सरकार भन्ने कुरा एउटा अर्कै कुरा हो होइन जस्तो कि तपाईँको हो जस्तो भारतको कुरा गरौँ होइन अब कम्युनिस्ट पार्टीको नेता इएमएस नमुदेरीपाद थिए तर नमुदेरीपादले चाहिँ के गर्थे भने इन्डियन गभर्मेन्टले बजेट ल्याएपछि आफ्नो बजेट दिने अथवा कुनै योजना आएको आफ्नो योजना दिने गर्थे के कम छ त आइडिया लगाउने कुरामा के कम छ भन्ने अनि कामले छाया सरकार हुनु एउटा कुरा हो हगि एउटा कुरा हो तर नामले छाया सरकार हुनु एउटा कुरा हो मलाई त्यो छाया सरकारको त्यति दम लाग्दैन पार्टीको आइडियल्समै चाहिँ कुरा बिग्रिएको छ क्या सोचमै कुरा बिग्रिएको छ। त्यहाँ खालि नेतृत्वको मात्रै प्रश्न होइन कङ्ग्रेसको नेतृत्वको मात्रै प्रश्न होइन संविधानमा समाजवाद होइन लेफ्टले भन्ने समाजवाद एउटा हो डेमोक्राटले भन्ने समाजवाद अर्को हो के भने हो त्यो संविधानमा भन्ने कुरैमै मलाई लाग्छ कन्फ्युजन छ होइन त्यहाँ हालिएको समाजवाद त माओवादीले भनेको समाजवाद बुझ्छु म त कङ्ग्रेसले भने समाजवाद त बुझ्दिनँ हगि तर त्यहाँ हालिएको अब के हो अब एउटा दुइटा समाजवाद भन्ने कुरा एउटा त क्लियर कुरै होइन क्लियर कन्सेप्ट नै भने पोलिटिकल साइन्समा है त्यसलाई जसरी इन्टरप्रिटेसन गर्दै पनि भयो क्लियर कन्सेप्ट भने त कि क्यापिटलिजम हो कि कम्युनिजम हो होइन त्यसलाई आफू खुसी इन्टरप्रिटेसन गरेर जे जसले जे भने पनि हुन्छ भनिदिने भएपछि त त्यो के आइडिया के चाहिँ पोलिटिकल आइडियलमा चल्या छ भन्ने पनि क्लियर भएन क्या यहाँ त नेपालको सन्दर्भमा। अब त्यो कम्युनिस्ट पुँजीवादी दुइटै छोडेर त्यो सोसलिजम भन्ने शब्द प्रयोग गर्नुका पछाडि चाहिँ शिक्षा स्वास्थ्य अथवा कतिपय लोककल्याणकारी विषयहरूमा चाहिँ राज्यको उपस्थिति हुन्छ इन्फ्रास्ट्रक्चर लगायतका विषयमा सबै कुरा निजी क्षेत्रलाई छोडिँदैन भन्ने होला? होइन जस्तो किमसाद भट्टराईले अन्तरिम सरकारको प्रधानमन्त्री हुँदाखेरि भनेको मलाई एकदम सम्झना छ किनभने लेफ्ट चाहिँ प्रतिपक्षमा आयो त्यो राम्रै कुरा हो किनभने हाम्रो इकोनोमिक पोलिसी पनि अलिकति त्यसो भए पनि लेफ्ट लिनिङ हुन कर लाग्छ हामीलाई भनेको थियो हगि तर गिरिजाको बेलामा के भयो त चाइनाले बनाइदिएको तिनवटा कर्पोरेसनहरूको प्राइभेटाइजेसन भयो होइन एक्सट्रिम राइट गयो होइन एक्सट्रिम राइट गयो त्यहाँ त मान्छेले रोजगारी पाइ नै राखेको थियो सरकारले तल बाँडी नै राखेको थियो उसले कर्पोरेसनले प्रफिट गरे पनि नगरे पनि घाटामा गए पनि सरकारले तलब त दिइ नै राखेको थियो हो कि होइन भन्दा त्यस्तो होइन त्यो आफूलाई अनुकूल पर्दा के बोल्ने के गर्ने भन्ने मात्रै हो अडान त कहीँ पनि छैन होइन अडान कहीँ छैन
त्यसैले अडान नभएपछिको यो समस्या हो. अब म त के भन्छु भने नेपाली कङ्ग्रेस प्रजा परिषद भएर गयो अनि तपाईँको तिस वर्षसम्म मैले एजाइजेसन गरेको होइन, अब ज्योति बसर गभर्मेन्ट कलकत्ता वेस्ट बङ्गालको हेरेर भने कि 30 वर्षसम्म एउटा पपुलिस्ट कुनै एजेन्डाहरू ल्याएर लेफ्टले चाहिँ शासन गर्दै लग्यो अनि जनता एकदम तन्नम हुँदै गए, दिनदिनै इन्कलाब जिन्दाबाद हुँदै गयो सडकमा, होइन ट्रेड युनियनहरू बलिया हुँदै गए, कर्पोरेट हाउसेसहरू कोल्याप्स हुँदै गए भने पनि अनौठो नहुने स्थितिमा पुगेछौँ हामी. यो के हुन लागिरहेको छ भन्ने कुराको बडो कन्फ्युजन, बडो निराशावादी सुनिनु भयो. तपाईँको अनलाइन खबरमा केपी ओलीका विषयमा गरिएको टिप्पणी त एकदमै आत्मविश्वासी र केही गर्छन् भन्ने थियो. होइन, एकजना मात्रै भएर अहिले त भएन नि, यहाँ त अब घेराउ भएर आयो नि, होइन हिजो त्यस्तो थिएन, आफ्नो पार्टी मात्रै थियो, अहिले यहाँ माओवादी टाँसिया छ, मुख्य कुरा त्यहाँ छ. मेरो सुरुदेखिको भनाइ त्यही हो, हिजो उहाँ एमालेको पार्टीको मात्रै हुनुहुन्थ्यो, होइन अहिले त माओवादी टाँसिया छ. र माओवादी मात्रै टाँसेको होइन होला, त्योसँग के होला, त्योसँग अरू जन्जालहरू पनि आएका छन्, होइन आएका छन्. अनि जति जनतामा अन्यल अस्थिरता, होइन आम्दानीमा अन्यल सबै कुराहरू हुन्छ. अब जति जनता तल घेर्छ धर्मान्तरण गराउन सजिलो पनि हुन्छ, ती कुराहरू पनि हेरिदिनु पर्यो, होइन हेरिदिनु पर्यो. त्यही कुराहरू समृद्धि त बिकाउ कुरा होइन. समृद्धि 2 मिनटमा समृद्धि कसरी हुन्छ? यो 10,000 डोजर नेपालमा चलेर खोलाको रोडा बालुवा सबै उधिनेर गरेर त्यसले मात्रै समृद्धि ल्याउँछ भन्ने छैन. हाम्रो त एउटै मात्र इन्डस्ट्री छ, घर बनाऊ अभियान, होइन बाँकी के कुरामा हामी छौँ? हामी छैनौँ, होइन. अनि हामीले अदुवा चाहिँ एक्सपोर्ट गर्ने भनेर भन्छौँ, हाम्रा साना किसानलाई चाहिँ मर्क पर्छ, तर ठुलाले कतै विदेशबाट अदुवा ल्याएर अनि तेस्रो देशमा पठाउन लागिरहेको छ कि रोक्ने आउनु नदिने देशले पनि भन्ने भयो. मैले त नेपालबाट नेपाली कृषककै अदुवा हो भने त म किन्छु नि, तर तेस्रो देशबाट ल्याएको अदुवा किन किनु भनेर इन्डाइरेक्टली भन्दा सही कुरा पनि हो. घर बनाउने पुल बनाउने अभियान बाहेक त हामी साँच्चै भने केही पनि गरिरहेका छैनौँ. खेतीयोग्य जमिन मास्ने, घर बनाउने अनि त्यो खेती गरेर जति आम्दानी गरिन्छ वर्ष दिनको, त्योभन्दा कम चाहिँ आम्दानी हुँदाखेरि पनि कतार दुबई जाने, सरकार पनि पठाउन हतारिने, अनि रेमिटेन्सलाई नै संविधानको एउटा प्रोभिजन बनाइदिने, होइन दास बनाउने, माग्ने बनाउने. पहिला पनि डेफिसिट बजेटको नाउँमा घाटा बजेट ल्याउने नाउँमा चाहिँ विदेशी अनुदान आएदेखि यो योजना पुरा हुन्छ भनेर आशी बजेट बनाउने थियो. अब माग्ने बजेट बनाउनलाई संविधानले छुट गरिदिएको, रेमिटेन्सको कुरा गरेपछि त होइन. यो भन्दा यो चाहिँ वास्तवमा भन्यो भने स्वाभिमान भन्ने कुरा केही पनि रहेन, बाँकी केही पनि रहेन. स्वाभिमान भन्ने कुरा, नेपाली हौँ भन्ने कुरा केही पनि रहेन. माग्ने मगन्ते, अर्काको एजेन्डा बोकेर हिँड्ने, एजेन्डा अर्काको बोक्ने र खेल्ने ठाउँ पनि अर्कालाई दिने, खेल्ने ठाउँ पनि अर्कालाई दिने, होइन यस्तो स्थिति छ. होइन अब भन्दा तपाईँको अहिले सबै कुरा खुला भइसक्यो क्या. अब नेपालकै ब्याङ्कमा पैसा किन राख्नु पऱ्यो? विदेश ब्याङ्कमा पैसा राखे पनि कसले खुतल नजाने, कसले बोल्न जाने, कसले खोज्न जाने, के गर्ने? होइन त्यहाँ इन्डियामा रामदेव कति कराइरहेछ, त्यहाँ केही भएको छैन, हामी कहाँ के हुने? होइन अनि कसैले 5 पासपोर्ट यहाँ राखेको छ भने कसले खुतल नजाने, के गर्ने, किन जाने, के का लागि जाने? अघि मौका परे होला भाग्ने हो, केही अप्ठ्यारो पऱ्यो भने त्यो भाग्नुपर्ने दिन पनि कसैको केही आउनेवाला छैन, यहीँ बस्ने हो, यहाँ गर्ने हो, जसले जे गरिरहेको छ भइरहेको छ. एक किसिमको चाहिँ अनार्की छ क्या. डेमोक्रेसी होइन, डेमोक्रेसीको नाउँमा अनार्की छ कि हामी मेरो म चाहिँ कम उमेरको हुँदाखेरिको कुरा गरेँ मैले, होइन 47-48 सालमा डेमोक्रेसी आयो, तर बिहारी डेमोक्रेसी हामी कहाँ नआओस् भनेर हामी पटक पटक भन्थ्यौँ, होइन आउनु पनि पर्छ डेमोक्रेसी. तर अहिले बरु बिहारमा यो अनार्की छैन होला, तर यहाँ चाहिँ एकदम डरलाग्दो अनार्की बढेर गएको छ. ओके, सबै सेक्टरमा अनार्की छ. तपाईँको नेचुरल रिसोर्सेसमा सबै माफियाको चाहिँ ढनको ग्रिप छ र तिनीहरूलाई नेताले चाहिँ उ गरिरहेको छ, मतलब थामिरहेको छ भनेर पेपरमा आउँदाखेरि पनि कुनै हामीलाई अनौठो लाग्दैन, होइन स्वाभाविक खबर भइसक्यो.
यत्रो समय पछाडि बहुमतको सरकार बनाएछ, यत्रो भन्नाले 48 पनि थियो, 56 पनि थियो, तर शक्तिशाली सरकार बनाएछ र 5 वर्षसम्म हामी सरकारमा जान्छौँ, समृद्धि दिन्छौँ भन्ने एश्योर गरेका छ, अब कुनै लफडा छैनन्, तिनटै चरणको चुनाव सकिएको छ, राजनैतिक आन्दोलन बन्द, हडताल जस्ता कुराहरू पनि हुँदैनन्, घोषणा भएको पनि बन्द हुन छोड्यो, त्यसैले अब त्यो जग होला नि त सकारात्मकता होइन। 5 वर्षसम्म तपाईँले भन्नुभएको कुरा सही हो कि 5 वर्षसम्म सरकार जाने आशा छ होइन, अब 3 वर्ष चाहिँ ओली प्रधानमन्त्री हुने अनि 2 वर्ष पुष्पकमल प्रधानमन्त्री हुने भन्ने आयो, अहिले फेरि पुष्पकमलको एउटा लाइन आएको छ 5 वर्ष उहाँ प्रधानमन्त्री हुने हो र साँच्चै नै ओली 5 वर्ष नै प्रधानमन्त्री हुने हो, त्यो ग्यारेन्टी भित्रदेखि नै दिने हो र सरकार पनि 5 वर्ष टिक्ने हो भने त्यो डेफिनेटली राम्रो कुरा हो, त्यसमा अन्यथा अहिले अरू कुरालाई एकछिन थाँतिराखेर त्यसलाई हामीले राम्रो मान्नुपर्छ, किनभने अहिलेसम्म 5 वर्ष लगातार गएको सरकार छैन, कमसेकम एउटा कुनै कुरा निर्णय गरेपछि लागू गरेपछि त्यो सफल हुन्छ हुँदैन, 5 वटा नीति तथा कार्यक्रम ल्याउन पाउनु, 5 वटा बजेट ल्याउन पाउनु आफैमा ठुलो कुरा हो, त्यो त्यो एकदम राम्रो कुरा हो। अनि अब ट्रेड युनियनको नाममा अथवा अनेकका नाममा सडकमा हडताल जुलुस आदि नहुनु होइन, नहुनु वितण्डा नहुनु त्यो पनि पक्कै राम्रो कुरा हो, तर त्यो त अब पछि हेर्ने कुरा भयो, अहिले त्यसको बारेमा के भन्न सकिन्छ र होइन, 5 वर्ष सरकार पहिला रहोस् है, रहोस् त्यसरी गरोस्, त्यो त 3 वर्ष 2.5 वर्ष 3 वर्षमै त्यो यसको एउटा सामान्य मूल्याङ्कन गर्न सकिन्छ नि, सेफ देखिन्छ आउँछ होइन, अब कतिको क्रिएटिभ हुन्छ, अहिले भइरहेको गुनासोहरू जे छ त्यसलाई चाहिँ कति राम्रोसँग कति ढङ्गसँग सम्बोधन सबै नै गर्न नसकिएला, तर कति हदसम्म उसले चाहिँ इमान्दारी राख्छ त्यो देखिन्छ नै। अनि भू राजनीतिक दृष्टिकोणले केपी ओली चुनाव जिते लगत्तै रस्वा अगाडि जानुभयो, यसको अर्थ अब त्यताको नाका खोल्ने चिनको आग्रहमा हामी तत्पर छौँ भन्ने देखियो, यतापट्टि सुषमा स्वराज पनि आउन् यसले एक प्रकारको सन्तुलन पनि देखिन्छ, अथवा उहाँको त्यो उत्ताउलोपन ठेगानमा आएको भनेर भने पनि भयो, सन्तुलन भने पनि भयो, भू राजनीतिक दृष्टिकोणले चाहिँ यो सरकार कति दबाव प्रभावमा छ अथवा सजिलोमा छ? अब मलाई लाग्छ दक्षिणको त दबाव त सधैँ नै भनिरहन्छ अघि, किनभने नेपालप्रतिको सोचाइ हेराइ अलिक फरक खालको छ चिनको जस्तो होइन, तर दक्षिणको हेराइलाई न्युट्रलाइज गर्ने किसिमले चिनले कुनै राजनीतिक गतिविधि अथवा अरू कुनै गतिविधि गर्ला जस्तो मलाई लाग्दैन र गर्नु हाम्रो लागि फाइदाजनक पनि छैन होइन, हाम्रो लागि त हामीलाई असर नपार्ने गरी चिन र भारत मिलेकै राम्रो हो होइन, मिलेकै राम्रो हो, बरु त्यो मिलेकोबाट हामीलाई कुनै एक्स्ट्रा लाभ हुन्छ भने बरु हामीले त्यसको माग गरे हुन्छ, दाबी गरे हुन्छ, जङ्गलमा ठुला हात्तीहरू प्रेम गरे पनि त्यो साना जन्तुहरूलाई हो झगडा गरे पनि समस्या होइन, तर हाम्रो जस्तो भनौँ लिपुलेकको कुरा आयो नि, लिपुलेकमा चाहिँ दुवैले हामीलाई पन्छाइदिए भन्ने खालको होइन, त्यस्ता कुरा नहोस्, त्यो अब पनि त्यस्ता कुराहरू नहुन् होइन भने भएको, अनि हाम्रो नेपालको लागि चाइनाले इन्डिया ठुलो एउटा बजार हो हगि, र हाम्रो लागि चाहिँ चाइनाले कन्फ्रन्टेसन गर्ला भनेर हामीले ठान्न पनि हुँदैन, गरोस् भन्न पनि हुँदैन, त्यो दुइटै कुरा गर्न हुँदैन, किन त्यसमा मुस्ने कसैलाई किन मुस्ने, र हामीले चाहिँ के भने कतै पनि जुगाड नराखिकन कतै पनि भारतलाई असर नपार्ने गरी चिनबाट देखिने गरी नै असर नपार्ने गरी चिनबाट कुनै सहयोग लिने बाटोमा गयो भने मलाई लाग्छ त्यो चाहिँ बढी फललाई होला होइन, किन त्यसरी प्रभोग गर्दाखेरि फेरि अर्कोले पनि अर्को किसिमको फेरि किसिम कुराहरू गर्छ, त्यसको त्यसलाई हामी ठेक्न हामीलाई गाह्रो हुन्छ होइन, त्यसैले दसवटा गरी जानुभयो भन्दा अपोलिटिकल अघि गैर राजनीतिक ढाँचाले गएको हो विकासको लागि भने त्यो असाध्य राम्रो हो। यो वान बेल वान रोडको कुरा अथवा रियल लुम्बिनीसम्मको कुरा पेट्रोलियम पदार्थ ल्याउन सकिने भनेर नमुनाका रूपमा त त्यति बेला 13-13 लाख लिटर ल्याएको पनि हो, यी विषयले मूर्त रूप लिएला नि त अथवा लिनु पर्ला नि? अब हामीले साँच्चै भन्यो भने त हामीले कहिले पनि पेट्रोलको लागि दक्षिणमा भर लिन त लिने तर पुरै भर नपर्ने नै हामीले सिस्टम बनाउनु पर्थ्यो होइन, अब अहिले पाइप बिछेर आइराखेको छ त नराम्रो कुरा होइन, तर हामीले उत्तरबाट पनि पाइप ल्याउने चाहिँ विकल्प राख्नुपर्छ हगि, राख्नुपर्छ, हुन त अहिले अब बिजुलीको कारको कुरा आइराखेको छ तर बिजुली साँच्चै नै विकल्पै बन्ला भनेर त अहिले तुरुन्तै सोच्न सकिँदैन हगि, पेट्रोल त पेट्रोलियम गुड्सहरू केही समयलाई हामीलाई चाहिन्छ पनि भन्दा
त्यसैले पेट्रोल अब यो तपाईँले ओबिआरको कुरा गर्नुभयो होइन, अब ओबिआरको स्थिति कस्तो छ भने धेरै टाढा टाढाका ठाउँहरूले पनि टाढा टाढाका देशहरूले पनि ओबिआरलाई समर्थन गरेका छन्। एउटै चाहिँ एक अर्कोसँग मनोमालिन्य भएको मध्यपूर्वका इजरायल र इजरायलका प्रतिपक्षमा रहेका देशहरूले पनि सँगसँगै त्यसलाई मानेका छन् भने विकासको गति चाहिँ एकदम द्रुत रूपमा चिनले बढाएको बेलामा त्यसलाई थ्याक्ने कोसिस गर्नु कसैले गर्छ भने होइन, हामीले थ्याक्ने हामीले त गर्ने कुरै आउँदैन, तर सूर्यलाई दियो देखा जस्तै स्थिति हुन्छ, त्यो त सामान्य कुरा हो, त्यसलाई स्वीकार गर्ने त्यसबाट लाभ लिने कुरा हो, त्यसै अन्तर्गत यो कुराहरू जोडिएर जान्छ भने झनै राम्रो कुरा होइन। लाभ लिनलाई सहज छ कि छैन भने के मैले भू राजनीतिको प्रभावको कुरा चाहिँ त्यस अर्थमा जोड्नु खोजेँ, होइन लिनुपर्छ लिनुपर्छ, हामी कति दिन पृथक भएर हामी बस्न सक्छौँ कसैसँग, लिनुपर्छ सबै होइन, लिनका लागि हाम्रो ब्युरोक्रेसी हाम्रो राजनैतिक नेतृत्व मसक्क आँट्न सक्छ, त्यति नगर लागि त्यति नआँट लागि तपाईँले ब्युरोक्रेसीको कुरा गर्नुभयो है, राजनीतिक ब्युरोक्रेसीको मैले अलिकति छलछाम गर्न खोजेको, तपाईँले मलाई तिनपल्ट दिनुभएन होइन, तिनपल्ट दिनुभएन मैले छल्न खोजेँ। राजनीति जति चकनाचुर स्थितिमा छ नि, ढाँचा परेको धेरै, ब्युरोक्रेसी त्योभन्दा पनि मायोपिक, डिसिसन मेकिङ क्षमता नभएको र अस्तव्यस्त स्थितिमा छ अघि, र तपाईँलाई चिनबाट आएको जुन चाहिँ इन्डक्सन चुलोहरूको जुन भाउ जान बिग्रि नै नहुने गरी राखिदियो नि ब्युरोक्रेसीले होइन, त्यो जान जान्नै गरे हो, जबकि त्यो सित्तैमा ल्याएको थियो, सित्तैमा ल्याएको थियो, जान जान्नै गरे हो अघि, त्यो बोर्डको डाइरेक्ट बोर्डको जो अध्यक्ष थियो गरे हो, त्यो घुनसक्छ, तर अब त्यहाँ चाहिँ के भन्ने एउटा उपाय के छ भने राजनीतिक इच्छा शक्ति भइदियो भने ब्युरोक्रेसीको केही लाग्दैन भन्ने कुरा हो। अब राजनीतिले कति इच्छा शक्ति बनाउँछ होइन, यहाँ कुरा कस्तो छ भने अब एमाले र माओवादी अहिले सत्तामा भएकाहरूको मन कति मिल्छ होइन, मन कति मिल्छ, उनीहरूको मन मिल्ने ठाउँमा अर्को समुद्र पारी एटलान्टिक ओसनको दायाँ बायाँका देशहरूले कतिको खेल्छन् खेल्दैनन् होइन, खेल्न सक्छन् खेल्न सक्दैनन् मैले भनेको छैन, खेल्छन् खेल्दैनन् होइन, त्यो त्योमा त्यो कुरामा भर पर्छ। एटलान्टिक ओसनभन्दा पारिका देशहरूलाई त अहिले यहाँ धेरै इन्फ्रास्ट्रक्चरको विषयभन्दा पनि यहाँ त कल्चरल र सोसल इन्जिनियरिङको विषय नै प्रधान छ होला नि, त्योसँग अर्थ जोडिएर आउँछ नि, हामी त किनभने हामीलाई आर्थिक रूपमा बलियो हुन नदिनु नै हाम्रो कल्चर कमजोर हुने कुरा पनि हो नि होइन, हाम्रो सोसियल फ्याब्रिक विक हुने कुरा पनि हो, अनि त्यहाँ खेल्न पाइन्छ, नेवारहरू किन यति सांस्कृतिक रूपमा सम्पन्न भए भन्दा उनीहरू सम्पन्न छन् सापेक्ष क्षेत्रमा अरू जनजातिभन्दा, अरूभन्दा बलिया छन् होइन, बलिया छन्, जस्तो एकछिन एउटा कुरा मानिलिउँ, जस्तो हामी चाहिँ हाम्रो बजेटमा मैले एउटा सानो कुरा गर्न लागेँ, हाम्रो बजेटले अहिले धेरै ठुलो कुरा नगरौँ, दुई वा तिन पर्सेन्ट आरएनडी रिसर्च एन्ड डेभलपमेन्टमा पैसा चाहिँ हाल्ने भयो, हामीले लोकल उत्पादनहरू हाम्रो इन्डिजिनस लोकल उत्पादनहरूमा चाहिँ क्वालिटीमा एकदम वृद्धि गऱ्यौँ भनेदेखि हामीलाई चिनमा चाहिँ हाम्रो धेरै सामानलाई हाम्रो 1800 कति दिएको छ हामीलाई एक्सपोर्ट गर्न पाइने, त्यो हामीलाई दियो भने हामी त फरेन करेन्सी डेफिनेटली इन्कम गर्छौँ, हामी बलियो हुन्छौँ, तर त्यही आरएनडीमा पैसा नजाने गरी त्यहीँ अड्काइदियो भने त भयो नि, हामी नि कमजोर हुन्छौँ, हाम्रो त्यसपछि कल्चर कमजोर हुन्छ होइन, हाम्रो सबै कुरा कमजोर हुन्छ, हामी अर्कोतिर लाग्छौँ, हाम्रो अहिले एजुकेसन जुन करिकुलमहरू बनाएको छ त्यही नै हाम्रो आफ्नो अनुकूल छैन, मैले पोलिटिकल साइन्स पढाएँ मान्छे म, मैले त म्याक्स वेबरले कुटनीतिमा चाहिँ तपाईँको पश्चिमभन्दा पूर्व अगाडि छ भनेको छ, त्यो चाणक्यलाई हेरेर भने हो, तर हामीले पढ्दा माइकेभेली मात्रै पढ्यौँ, माइकेभेली त अस्तिको मान्छे हो, चाणक्य कहिलेको मान्छे हो होइन भन्दा, तर मैले पोलिटिकल साइन्समा मलाई चाणक्य पढ्नै परेन, हाम्रो करिकुलमै है तलैदेखि जरैदेखि स्कुल लेभलको चाहिँ करिकुलमदेखि नै हस्तक्षेप भाषा सबै हामीलाई सबै एक किसिमले कल्चरल्ली प्यारासाइट बनाउने होइन, प्यारासाइट भन्दा स्लेभै बनाउने किसिमले हाम्रो भाषा है, त्यसैले अब त्यसमा कति खेल्ने हो, अर्को नै खेल्छ, हामी बोल्यो नै, हामी आरएनडीमा लगानी गर्दैनौँ अनि त्यस पछाडि नेपाल सरकारको हात धुनुपर्छ भन्ने कुरामा पनि अनि विभिन्न एजेन्सीले पैसा दिन्छ, पैसा दिन्छन् होइन, अनि चर्पी बनाउने खुला दिशामुक्त यस्तै यस्तै कुरामा अल्मलाई, अब यो खुला दिशामुक्त क्षेत्र भनेर पोखरा जस्तो सिटीमा सिटीको बाहिर टाँस दिनु भने लाज मर्दो कुरै हो क्या, पर्यटक आउँछन् सबभन्दा ठुलो बोर्ड
बोर्ड इङ्ग्लिसमा माछा पुछरेको फोटो राख्ने कि फेवातालको राख्ने कि यहाँ दिशामुक्त क्षेत्र हो भन्ने, अनि इङ्ग्लिसमा इङ्ग्लिसमा राख्ने हो कि फेवा त बिजा विचार त पुर्याउनु, त्यसो राखेर कसको हामीले राम्रो गरिरहेका छौँ हामीले नराम्रो गरिरहेका छौँ होइन भन्दा यसको अर्थ हिजोसम्म हामी सार्वजनिक स्थलमा दिशा पिसाब गर्थ्यौँ गर्थ्यौँ अहिले पनि गर्दैनौँ भन्ने सार्वजनिक रूपमा भन्छौँ, त्यो पनि दाताको सहयोगमा परियोजना दाताको सहयोगमा होइन दाताको सहयोगमा भन्दा हाम्रो साँच्चै भन्यो भने हाम्रो अब हाम्रो चाहिँ कस्तो भने कन्साइन्स जुन हुन्छ नि एउटा एउटा आत्मचेतना एउटा जुन हो नि त्यो नै त्यो त पातालमै पिँदै पुगेको छ हगि, अनि जनता जस्तो छ नेता त्यस्तै हुने हो होइन, जन त्यही जनताले भोट हालेको आफ्नै अनुकूलको नेतालाई जिताएर पठाउने हो भन्दा त्यो नेता पनि के हो र के हो, कहिलेकाहीँ तपाईँलाई कसो भन्नु भने यो खास गरी चाहिँ औँसीको रातमा कौसीमा आफू उभिँदा जब तारा पनि देखिँदैन नेपाली नेताहरू नेपाली यो प्राध्यापक वर्गहरू बुद्धिजीवी भनेकाहरू मानवाधिकारवादीहरू नागरिक अगुवा भनिएकाहरू हगि सञ्चार क्षेत्रकै मान्छेहरू देखेर पनि यति घनघोर अन्धकार हुन्छ कि त्यो औँसीले नदिने चाहिँ अन्धकार आफ्नो मनभित्र आउँछ हगि, नेपालको यो स्थिति छ त्यति त्यस्तो त्यस्तो स्थितिमा हामी छौँ होइन भन्दा हामी त अहिले हामी विकास केमा देखिरहेको छौँ भाटपटिन सुपर मार्केटमा भाटपटिन सुपर मार्केटमा चाहिँ कन्ज्युमर गुड्स जुन रेमिट्यान्सको पैसाले आएर चाहिँ दुई हातले बाँदर शैलीमा तानेर आफू कहाँ चाहिँ सबै कुरा आफ्नो खल्तीमा आफ्नो के अरे बास्केटमा आइरहेको छ भन्ने कुराले हामी विकास बुझिरहेका छौँ क्या हगि, भाटपटिनलाई हेरेर बुझिरहेका छौँ होइन, डोजर डोजर चलेको हेरेर हाम्रो विकास भइरहेको छ भन्ने हामी बुझिरहेका छौँ हगि भने, अनि हामी के विकास बुझिरहेका छौँ भने हामीलाई विश्वको अरू चाहिँ युनिभर्सिटीमा जानलाई हाम्रो केटाकेटीलाई त्यस अनुकूलको कम्प्याटिबल एजुकेसन चाहिँ विभिन्न स्कुल र कलेजहरूले दिइरहेछ है, अब हामी एजुकेसनमा आयौँ तर कसको सर्भिसको लागि उसको सर्भिसको लागि होइन, हाम्रो आफ्नो लागि के हो त्यो त केही पनि छैन, भन हामी वास्तवमा उखलिएको उनीहरूका लागि हामीले जन्माउने हुर्काइने पढाइदिने अनि उनीहरूको सेवा गर्ने उखलिएको रुख जो ढलिहालेको छैन जरा बाहिर आइसक्यो त्यो पोजिसनमा हामी छौँ हगि, त्यसको मूल जरो एउटा केही होला त्यसले कतै अड्केर ढुङ्गामा अड्केर च्यापिएर अड्किरह्यो होला त्यति मात्रै हो, बाँकी सबै कुरा धराशय भएको छ सबै कुरा कुनै पनि सेक्टरमा होइन भएको छ। यही अवस्था यही दारुणता देखेर तपाईँलाई आजकल त्यति लेख्न मन नलागेको बोल्न नलागेको र अहिले पनि त्यति नखुल्नु भएको होइन, अब तपाईँहरूसँग मैले मलाई लाग्छ यो मेरो झन्डै 100-150 इन्टरभ्यू होला टेलिभिजनमा हगि होला, मैले चाहिँ मेरो इमेज कस्तो छ बाहिर पब्लिकको भने आउँदाखेरि पेसिमिस्ट कुरा गर्छ भन्ने छ होइन, खास गरी मलाई चाहिँ स्वास्थ्य मान्छेहरूले मन पराउँदैन पेसिमिस्ट कुरा गर्ने भावनाले हगि, किनभने खालि त्यही कुरा गर्छ भन्दा तर आशाको कुरा गर्न सकिँदैन भने ढाँट्न पनि सकिँदैन नि होइन, आशा लाग्दो कुरा गर्न सकिँदैन भने ढाँट्न सकिँदैन, अनि के बोल्ने के भन्ने के लेख्ने होइन, हामी गलत बाटोमा छौँ क्या, हामी कम्प्लिटली गलत बाटोमा छौँ, हामी हाम्रो फोरेन्सिक ल्याबले डिएनए चाहिँको यो डिएनए अनुसार यो बाउ र छोराको नाता यस्तो पर्छ भन्दा अदालतले मान्दिन्न भन्यो हो कि, अदालत गलत हो कि फोरेन्सिक ल्याब गलत हो भन्ने कुरामा म गएको छैन, त्यो मुद्दा उनीहरूले नै टुङ्ग्याउने हो, तर साइन्स त साइन्स हो नि, साइन्स भरपर्दो नहुनुको अवस्थामा हामी पुग्ने होइन, नपत्याइने अवस्थामा पुगेपछि बाँकी फेरि के रह्यो एडभोकेसीको कुन तह रहेछ कि जहाँ सत्य तथ्य र यथार्थ पनि टिक्दैन टिक्दैन, अब अब हामीले अहिलेसम्म पृथ्वी गोलो छ भनेर मान्दै आइरहेका छौँ, भोलिपल्ट दिन चेप्टो रहेछ कि त क्या हो भन्नुपर्ने सोच्नुपर्ने भएर आइसक्यो होइन, भन्दा के के कुरामा विश्वास छ भने अगाडि अगाडि एकपल्ट यस्तो कुरा भएको थियो एकपल्ट अघि जस्तो चेर्नोबिलबाट दुध आयो होइन, चेर्नोबिलको दुध आयो हामी त्यति बेला अलिक अब 20 धेरै वर्ष अगाडि कुरा आयो, अनि नासले के भन्यो भने यसमा अल्फा बेटा गामा रे कुनैको पनि चाहिँ पर्या छैन असर पर्या छैन भन्यो, तर भन यो पक्का साइन्टिस्टहरूले पर्या छ नास यो त्यो बेलाको रोनास्ट अहिलेको नास्ट त्यो त्यसकै भनाइ अब ना रोनास्टमाथि विश्वास गर्ने कि नगर्ने भन्ने ठुलो एउटा भएको थियो, उसले पब्लिकलाई ढाँटिदिन्छ भने के विश्वास गर्ने भएको थियो, अहिले ठ्याक्कै त्यस्तै त्यस्तै कुरा भएर आयो है, साइन्सको बेसिक कुरामाथि विश्वास गर्न नसकिने नेपाली साइन्टिस्टले भन्नु भने बाँकी त के कुरामा बोल्ने होइन, धान फलिरहेको छ भन्दा पनि धान फलिरहेको जौ फलिरहेको आफैमाथि शङ्का गर्नुपर्ने भयो, रुपियाँ त धानै थियो
मैले त जौ रोपेछु कि गहुँ रोपेछु कि भन्नुपर्ने अवस्था आउनुला। कुरा यही हो कि हामी सही बाटोमा छैनौँ, होइन, आशाजनक बाटोमा छैनौँ। मादलको खरीलाई पनि एकतिरबाट मात्रै दनक हानेर पनि त भएन नि, अर्कोतिर तपाईँहरू जस्ता फरक धारका भन्ने पहिचान बनाएकाहरूले पनि त गरिरहनु भयो भने नि सन्तुलन हुन्छ नि त। नत्र त एक थरी त्यही भजन कीर्तन गाइरहन्छन् दाताले जे भनौँ, अथवा तपाईँले अघि भन्नुभएको अधिकारवादी बुद्धिजीवी पत्रकार अथवा विचार निर्माता प्राध्यापक भन्नेले जे बुझ्या छन् जे बुझाउन खोज्दैछन् र जस्तो समाज बनाउन खोज्दैछन् जनता त्यतापट्टि जान स्वतन्त्र हुन्छ निर्धक्क हुन्छ। होइन त्यो त अब बोल्ने काम त कन्टिन्यू भइराखेको छ, होइन, कन्टिन्यू भइराखेको छ। बोल्दै नबोल्ने भए त म सायद यहाँ आउँदिनँ थिएँ होला, होइन। तर एकोरो रूपमा अब त्यो के भने एकोरो रूपमा कराइरहने कुरा त आएन नि, होइन। कुरा जेन्युन कुरा गर्ने भने एक दुईपल्ट भन्ने कुरा आए सुन्दैनन् भने सुन्दैनन्, कति बोलिरहने कति कराइरहने, होइन। त्यो पाटो छ भन्ने नि धेरैलाई थाहा हुँदैन नि, यथार्थको त्यो पाटो छ। विकास भने यो, समृद्धि भने यो, संस्कृति भने यो, अपनत्व भने यो, हामी भने यो, तर हामी कुन बाटोमा जाँदैछौँ, राजनीतिज्ञ कता जाँदैछन्, ब्युरोक्रेसी कता जाँदैछ, बौद्धिक भनिने पत्रकारिता विचार निर्माताहरू कसरी एजेन्डा सेटिङमा जाँदैछन्, त्यसले कस्तो दुष्प्रभाव ल्याउँछ, त्यो कुरा तपाईँहरू जस्तो बुझ्ने मान्छेले नभने यो आम नेपाली आम सबैले नबुझ्या होला, धेरैले नबुझ्या होला, तर बुझ्दै नबुझ्ने मान्छे समाजमा छन् भन्ने होइन, बुझ्ने मान्छे पनि थुप्रै छन्। हाम्रो प्रब्लम के छ भने आफ्नो कन्साइन्सले राइट देखेको कुराप्रति डिटर्मिन्ड हामी छैनौँ, अघि डिटर्मिन्ड छैनौँ, होइन। जस्तो अहिले चाहिँ भनौँ न, अहिले अब कोही मान्छे एकदम आफ्नो प्रिन्सिपलमा एकदम अडान लिएर बसेको छ, यो कुरा यही हो भने भन्यो भने यसले धेरै अडान लियो, यसलाई भएन ल, यसलाई यो कुरामा इन्भल्भ गराइदिने एउटा प्रोजेक्ट दिनु पऱ्यो, गुलियो अलिकति चटाइदिनु पऱ्यो भनेर, अब ल तपाईँलाई 50 लाखको यसपालि एउटा प्रोजेक्ट छ अथवा 1 करोडको प्रोजेक्ट छ, 2-3 दिनजना स्ट्यान्ड राखेर तपाईँले गर्नुहोस्, 3 महिनाभित्रमा सिद्ध्याउनुपर्छ। भनेको मतलब के हो भने त्यो कागज जस्तो सुकै दियोस् ड्रयरमा फालिदिने हो, त्यसलाई गुलियो चटाएको हो भन्ने हो। त्यो आएपछि त्यो त्यहाँबाट चिप्लिनै हाल्छ, कि उसलाई रस पस्छ नि, त्यस चिप्लिनै हाल्छ, त्यतै लाग्छ, होइन। हामीलाई किन इन्डियाले बोलाउँछ त्यसै त्यो चाहिँ ताजमहल देखाइदिनको लागि, होइन, अजन्ता एलोरा देखाइदिनको लागि, अनि महाराष्ट्रमा गएर चिफ मिनिस्टर देख्नको लागि, गोवामा गएर एकपल्ट समुद्रमा नुहाउनको लागि, होइन, कटुलाएर नुहाउनको लागि, अथवा तपाईँको चाहिँ बेजिङले हामीलाई किन हङकङबाट माथि साङ्घाईमा एयरपोर्टमा ओर्लिएपछि चट्टै एस्कोर्ट गरेर लगेर चाहिँ 2-4 दिन राम्रो होटलमा राखेर 2-4 पार्टी खुवाइदिएर त्यो तल्लो लेभलको 2-4 पोलिटिसियन कम्युनिस्ट पार्टीको, होइन, तलको भेटाइदिएर अनि गेटवाल देखाउन लान्छ, होइन, गेटवाल देखाउन लान्छ, बोटानिकल गार्डन देखाउन लान्छ, 2-4 ग्लास चाहिँ वाइन दिन्छ भन्ने कुरा बुझेर पनि हामी किन गइराखेका छौँ, पटक पटक गइराखेका छौँ हामी, एकपल्ट मात्रै होइन, पटक पटक दोहोरिएर त्योरिएर 30 पल्ट गइराखेका छौँ हामी, एकपटक दुईपटक त ल हेरौँ यो मौका हो अवसर हो भनेर जाने, होइन, त्यही ग्रेटवाल नतमस्तक बन्नलाई जाने, त्यही बोटानिकल गार्डन, हगि, त्यही गोवाको सेबिच, त्यही ताजमहल, त्यही त्रिमूर्ति हाउसको किन सडकको किनार ढोका किन हामी गइरहेका छौँ। सयौँ मान्छे, 150, 200, 300, 400 मान्छे नाम लिइदिन सक्छु म, हगि, हामीसँगै बसेर चिया कफी खाने साथीभाइहरू नै छन् त्यसमा, कति त किन गइरहेका छौँ, कसलाई भन्न जाने, होइन, कसलाई भन्न जाने, त्यसले अपग्रेड हुन्छ नि त उहाँहरूको ग्रेडिङमा हो, यिनीहरूले त पत्याएको छ बेजिङले, दिल्लीले अथवा ब्रसेल्सले, वासिङटनले भन्ने, होइन। अनि यो ठाउँमा जहाँ लाटा देशमा गाँडा तन्नेरी भने जस्तो अथवा मरुभूमिमा अन्डिर पनि अन्डिरको बोट पनि रुख हुन्छ भने जस्तो स्ट्याटस नै हो, इन्टरनेसनल स्ट्याटस त केही होइन, ग्लोबल स्ट्याटस त केही भन्दैन, हगि, तर भइरहेको छ यो कुरा। अनि के हुन्छ भन्दाखेरि जसले इस्यु बुझिया छ उसको नै यो जब चरित्र हुन्छ, कहाँ स्ट्यान्ड गर्छ कन्साइन्स भएको नागरिकले कहाँ गएर स्ट्यान्ड गर्छ, हगि। त्यसकारण हामीमा चाहिँ साँच्चै नै भित्रैदेखि जब विकनेस छ भने कसलाई बुझाउने कसलाई सम्झाउने, नेता त नेता भइगए, होइन, उनीहरू त उनीहरू भइगए, भोटर त भोटर भइगए, यहाँ बिचको केही के कन्सियस मान्छेको कुरा गरे हो मैले, त्यसमै त्यो स्ट्यान्ड जसले अवधारणा बनाउँछ, जसले अवधारणा बनाउँछ, अनि यो गर्दै पनि ठिक छ त्यो गर्दै पनि ठिक छ। तपाईँ चाहिँ त्यस्तो गल्छेडामा कहिले पर्नु भएन? होइन, मलाई 2-4 निम्ताहरू आएको थियो, नआएको होइन, मलाई दक्षिणबाट त होइन, डेफिनेटली होइन, किन अन्यथा कुरा गरौँ, म उत्तरबाट आएको हो, तर म 10-20 वर्ष अगाडि आउँदाखेरि पनि एकपल्ट पनि म गएको छैन, होइन, गएको छैन,
म उठोस् पनि गर्दिनँ, मलाई आफूलाई घुम्न मन लाग्यो भने म ब्याङ्कक जाउँला, बाली जाउँला इन्डोनेसियाको, होइन बर्मा जाउँला, रङ्गुन, श्रीलङ्का जाउँला, तर म यो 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 गल्लीभित्र चाहिँ म छैन म पहिला पनि थुक्नै कतै नगइकन म आफै एकैपल्ट आफ्नो सुरले आफ्नो युरोपमा आवारा भएर घुम्या मान्छे हुँ, म अहिले पनि यही श्रीलङ्का यही बर्मा यही नै कुरा सोध्छु। अलिअलि वैयक्तिक प्रसङ्ग आउँछ होला क्या, मान्छेको पारिवारिक पृष्ठभूमि, मान्छेको आर्थिक अवस्था, मान्छेको सिकाइ, मान्छेको सिप, आजको जीवनशैली, यहाँ बाँच्नुपर्ने, यहाँ अडिनुपर्ने, करियरलाई अभिवृद्धि गर्नुपर्ने, त्यसको फैलावट हुनुपर्ने, अनि तपाईँको पो काठमाडौँमा 4-5 घर छन् अथवा तपाईँको रामेछापमा 7-8 रोपनीमा कट्टुस खेती लाउनु भएको छ, विरासत छ, जे गर्न पनि पुग्छ, घर भाडाबाटै लाखौँ आउँछ भन्छन्, अनि अरूलाई त त्यस्तो हुँदैन नि त। यस्तो होइन, 4-5 छैन, मेरो बाबामाले मलाई दिए एउटा घर छ, त्यो चाहिँ हो, अब त्यो नेपालीहरूको जहाँसुकै ठाउँमा पनि 2-4 पनि जग्गा त्यो हुनु केही ठुलो कुरा होइन, मान्छेकै कति छन् तपाईँलाई थाहा छ, पश्चिम नेपालको 4 नम्बरको जमिनदारको कुनै बेला 35,000 जमिन थियो, 4 नम्बरको कुरा गरे, 35,000 अघि थियो, होइन नहुने मान्छे थिए, र 35,000 भने देशै हो नि एउटा, है त्यो त्यो कुरा केही होइन, त्यो कुरा होइन। तपाईँ जस्तो मलाई चाहिँ मलाई मेरो प्यारेन्ट्सले मलाई बन्दोबस्त नगरिदिएको मैले के गर्थेँ तपाईँलाई थाहा छ, मैले जानेको काम किराना पसल खोलेर 10% खाने, होइन आज चाहिँ तपाईँको मेरो 1,000 रुपियाँको बिक्री हुन्थ्यो होला, 100 रुपियाँ कमाउँथेँ होला, तर 2 वर्षपछि त दिनको 5,000 बिक्री हुन्छ, दिनको 500 पनि कमाउँछु नि, अनि 10 वर्षपछि त फेरि दिनको 10,000 पनि आम्दानी हुन्छ नि, होइन अन्य हो तपाईँ आफ्नो प्रिन्सिपलमा कुन हदमा अन्य हो, मैले साँच्चै नै कुरा भने मैले किराना पसलको कुरा 10 सोचेको छु, यो विकल्प भएन भने के गर्ने भन्नु, अहिलेको पत्रकारले मलाई भन्दाखेरि सुहाउँदैन, किन सुहाउँदैन भने उसको घर जग्गा चाहिँ पहाडको कान्ला छोडेर यहाँ कुनै व्यापारीको अलिकति पैसा दिन सक्यो भनेर आशय हुन कसले आउनु भनेर भनेको थियो, आफ्नै कान्लामा कन्दरामा बसेर खेती गराए भए हुन्थ्यो नि, आफ्नो अडानमा अड्याए भए हुन्थ्यो, त्यसको त्यहाँ बसेर रिपोर्टर भएको भए हुन्थ्यो, किन नअडे, पढ्न सक्नुपर्छ, नेपाल आजसम्म साँच्चै भन्ने भने हेर्नुहोस् त्यो गुहेश्वर र पशुपतिमा माग्न बसेको ती अल्कोहोलिक ट्राम्परको कुरा नगरौँ, नेपालीहरू माग्ने छैनन्, सबैको कहीँ न कहीँ सगरमाथा था, टुप्पामा भए पनि 2 पनि जमिन भए पनि छ, 4 आना भए पनि जमिन छ, हगि नेपालीहरू सम्पन्न छन्, माग्ने छैनन्, है नेपालीहरू कसै साथीभाइसँग गयो भने तैँले तेरो पैसा खर्च गर भन्दैनन्, खुवाउँछन् बकाइदा, हगि आज मसँग बरु पैसा छैन, आज चिया र पुरी मात्रै खाउँ भन्ला, अर्कोपल्ट अर्कै ठुलो होटलमा जाउँ भन्ला, तर खुवाउँछ नेपालीले, त्यो नेपाली त्यस्तो छैन, सम्पन्न छ, तर मन दरिद्र छ नेपालीको, हगि आशय छ, आशय भएपछि कुरा बिग्रिन्छ, आशय भएपछि प्रिन्सिपलमा अड्न सकिँदैन, होइन तपाईँहरूलाई यहाँ एकदम राम्रो ठाउँमा स्ट्यान्ड गरेको छ, बग्लेमा एमएस गराइदिन्छु भनेर बोलाउँछ, त्यही हो क्यालिफोर्नियामा बग्लेमा, अनि यहाँ आउने 1 कुरा गर्दा 5 म बग्लेङ नाम लिने होइन गर्ने, तपाईँलाई एउटा काम दिन्छ, एउटा असाइनमेन्ट दिन्छ, एउटा प्रोजेक्ट दिन्छ, युएन अफिसको कुनै शाखा प्रशाखामा जोडिदिन्छ, यहाँ आइएनजिओ कति छन्, एनजिओ कति छन्, होइन तपाईँ आफू आफैले आफ्नो आम्दानी गरेर टिक्न किन नसक्या, व्यवसाय गर्न किन नसक्या, होइन अन्न किन नसक्या, भर 10 पढाए हुन्छ ल ठिकै छ, अरूले तल दिन्छ, 10 पढाए हुन्छ होइन, तर प्रोजेक्ट किन बोकेर हिँड्न पर्यो, होइन अनि यहीँ चाहिँ काठमाडौँमा आउँदा धर्मनिरपेक्षताको कुरा गर्ने, बैतडीमा जाँदा धर्मसापेक्षताको कुरा गर्ने, दार्चुलामा जाँदा धर्मनिरपेक्षताको कुरा गर्ने, यहाँ आउँदा धर्मसापेक्षताको कुरा गर्ने, यो भइराखेको छ यो कुरा, बुद्धिजीवीहरूको कुरा गरे जुन प्रोजेक्ट भयो त्यही अनुसार कुरा गर्ने, घरको 2 फसाद छ हगि, यताबाट माओवादी कार्यकर्ता र एमालेको कार्यकर्ताहरूलाई आफ्नो घरमा बोलाउँदाखेरि यो ढोकाबाट छिराउने जहाँ क्रस रस सबै टाँसिया छ, उतापट्टिबाट छिराउँदाखेरि साईबाबुको तस्विर टाँसिया छ, उतापट्टि ढोकाबाट अर्को थरीलाई छिराउँदाखेरि भइरहेको छ काठमाडौँमा, 2 जो आफू उद्यमी छैन, उद्यम गर्न चाहँदैन, प्रोजेक्टमा खेल्छ होइन भइराखेको छ, फेरि यस्तो मान्छेहरूको जसको स्किल छ हातमा
मेडिकल साइन्स जस्तो स्किल छ, इन्जिनियरिङ जस्तो स्किल छ, त्यो लेभलको मान्छेको कुरा गरेँ मैले है। दोहोरो कुरा चाहिँ नेतालाई मात्रै नभनौँ, नेपालको बुद्धिजीवी नै वास्तवमा यस्तो गएगुज्रेको अवस्थामा छ है। यो संहिताको कुरा कसले ल्याएको? सुरुमा त माओवादीले पनि ल्याएको थिएन यो संहिता, टुच्चे कुनै एउटा मान्छेले ल्याएको हालेको कुरा, सानो बुकलेट निकालेर त्यही मान्छेहरूले अन्नपूर्ण पोस्टमा लेखिरहेको थिएँ चुम है, सानो मान्छेले गरेको कुरा ए उम्लिएर यत्रो कुरा भएर आयो। बुद्धि नभएको देशै भाँडिदिने कुरा गर्ने, देशै सिद्ध्याउने कुरा गर्दिनँ, कसले गरे? नेताले गरेको त थिएन सुरुमा भन्दा बिगारेको चाहिँ साँच्चै भन्यो भने बुद्धिजीवीले बिगारे हो है। यहाँ कुनै नेपालमा कुनै एउटा कन्फिडेन्सियल कुनै एउटा रिपोर्ट बनोस् केही बनोस्, त्यो कन्फिडेन्सियलको रूपमा रहँदै रहँदैन, कुनै क्लासिफाइड भन्ने कुरा रहँदैन, सब चुहिएर पुग्छ बाहिर होइन, के रहन्छ? दुईजना मान्छेले एउटा कोठामा बसेर गरेका कुराहरू बाहिर पुग्छ भन्दा नेपालले मलाई एउटा मेरो सिनियर एउटा अग्रज हो है, मलाई एकजना दुर्भरी अधिकारीले भनेको मलाई खुब ब्रह्म वाक्य लाग्छ, नेपालीलाई सबै कुरा चाहिएको छ होइन, यसरी मुख बाउँदाखेरि र आकाशबाट रसभरि ट्याक्क आफ्नो मुखमा मुखबाट खस्ने संविधान चाहिएको छ, अधिकारै अधिकार भएको है, सारा कुरा चाहिएको छ, एउटै कुरा नचाहिएको छ नेपाल, म यसलाई ब्रह्म वाक्य मान्छु। भएको कुरा आज नेपालको त्यही नै हो भन्दा आफ्नो इमिडिएट इन्ट्रेस्ट कम्प्लिट भएपछि सबै कुरा भयो। त्यो अलिक मत्थर भएको छ अहिले होइन, त्यो त्यसरी सम्भवतः त्यो सीता कम भएर त्यस्तो गीता गाउनेहरू कम भएको छ। अब होइन, सीता त कम भएर जान्छ किनभने विदेशले आफ्नो जे जे एजेन्डा थियो जे जे थियो होइन सारा कुरा लागू गरिहाल्यो लादिहाल्यो होइन, अब उसको खर्चको माप कम हुँदै जान्छ भनेपछि अब अहिले तपाईँले देख्नुभयो नि, अब यहाँ पेपरमा आयो नि, अब गोल्डन ह्यान्डसेक गरेको कर्मचारीलाई 26 अरब बाँड्नु पऱ्यो, 26 अरब बाँड्नु परेको चाहिँ कुनै विदेशीले दिन्छ कि भनेर हामी खोजिरहेका छौँ भनेर ब्युरोक्रासीले भन्यो होइन। मैले थाहा पाउँदाखेरि 70सतिर डोमिनिकन रिपब्लिकमा अमेरिकाले तलब बाँड्थ्यो है, यो कुरा त इर्विङ वालेसले लेखाएको छ किताबमा है, भने विदेशी तलब बाँडेको डोमिनिकन रिपब्लिकको राजनीति के हुन्थ्यो होला, स्वाभिमान के हुन्थ्यो होला, हामी त त्यही अवस्थामा पुग्न आँट्यौँ, 26 अरब हामी खोजिरहेका छौँ भन्दा काम आफूले लगाउने तलब अर्काले दिने अनि आफ्नो स्वार्थ पुरा हुन्छ के भनेर के भन्ने साध्य छ भनेर के भन्ने कहाँ के कुरा भन्ने होइन। सिम्पल कुरा हेर्नुहोस्, हामी केटाकेटी हुँदाखेरि बाटोमा चाहिँ अलकत्रा पकाएर घन्टौँ अलकत्रा पकाएर रोडा मुछेर चाहिँ सडकमा पिच गरिन्थ्यो है, 1-2 इन्च बाक्लो पिच हुन्थ्यो, स्वास्नी मान्छेहरूको चाहिँ पेन्सिल हिल त्यो पेन्सिल चाहिँ त्यसमा टाँसिएर त्यो यसरी अलकत्राले तान्थ्यो क्या, कहिलेकाहीँ त्यो जुत्तै बनाउनु पर्ने हुन्थ्यो सडकको बिचमा पुगे मान्छेको है। अहिले तपाईँ हेर्नुहोस् माथिबाट स्प्रे गरिदिन्छ अनि स्प्रे गरेपछि आउँछ अर्को असारमा आउँछ बगाइदिन्छ सडक है। एउटा त्यति पनि हामी त्यो सडक बनाएपछि कमसेकम 10 वर्ष 15 वर्ष 20 वर्ष जाने सडक हुनु पऱ्यो नि, आँखे अगाडि त्यो कुरा भएको छैन, हामी रोक्न सक्दैनौँ, हामी गरिरहेका छैनौँ। फेसबुक ट्विटरमा कराउँछौँ को को लोग गर्छौँ, तर त्यहाँ आफू पनि त त्यहाँको समुदाय होला गरिरहेका छौँ। सडक फराकिलो भयो, 20 वर्ष पुगेका गाडीहरूलाई सडकबाट उतारियो उतारिएन, यत्रो चाहिँ गाडीको डिलरहरू छन्, मोटर त आइराखेको छ, सडक जाम छ। अब त्यो अहिले भएको सडक तपाईँ डबल गर्नुभयो भने जाम हुन्छ, किनभने त्यो त गाडी कम्पनीको लागि सडक बनाइदिए हो होइन, हाम्रो गाडी हुनेहरू र गाडी कुन्ने ल्याकत हुने त गाडी कम्पनी उसको व्यापारको लागि बनाइदिए सडक हो। हाम्रो मोबिलिटीको लागि हो भने एकदम चाहिँ भनौँ न, अब मोबिलिटीको लागि हो भने पब्लिक बसहरू राम्रो बन्दोबस्त भएको पब्लिक बसहरू होइन, मान्छे उभिन नपाइने नउभिने मान्छे सिट भरिने बित्तिकै हिँडाइहाल्नुपर्ने, सर्ट इन टाइममा गर्ने हुन त अहिले भएकै छैन भने होइन, तर क्वालिटी इम्प्रुभ छैन है, के छैन ती कुराहरू भन्दा धेरै चाहिँ। अब यो पञ्चायतमा चाहिँ एकजना मन्त्री थिए बद्रीप्रसाद मण्डल, बद्रीप्रसाद मण्डलको बोली नै के थियो भने सबैको प्रतिनिधित्व हुने गर्थे विकास निर्माण है, त्यो पञ्चायतले विकास निर्माण भनेको र अहिलेको विकास निर्माणको सोच बदलिएको छैन, कुरा गर्दाखेरि त्यो कुरा गर्ने हो होइन, विकास निर्माण नै निरन्तर भनिरहने हो, नत्र पब्लिकलाई एट्र्याक्ट गर्न सकिँदैन, तर गर्ने के हो कुन सिस्टमबाट जाने हो भन्ने कुराको विजन भन्ने कुरा, विजन पनि छैन पनि नभनौँ, त्यसप्रति इमान्दारी छैन क्या।
भिजन हामीले बनाउनु परेकै छैन के संविधान त बनाउनु परेन परेन तपाईँले भने जस्तो कानुनहरू पनि आफूले बनाउनु परेको छैन जसले बनाइदिने हो उसले बनाइदिने हो मन्त्रालय फुटाइदिने जुटाइदिने सबै कुरा उसैले बनाइदिने भएपछि त यहाँ त एक्टर मात्रै भयो नि एक्टर मात्रै हो अब मन्त्रालय फुटाउने भन्ने कुरा पनि केटाकेटीको जस्तो मन्त्रालय फुटाउने मिलाउने पनि केटाकेटीले जस्तो मिलाउने होइन त्यस्तो त हुँदैन नि कुनै मेज टेबल सारे जस्तो कुनै लिमोजिन गाडी बनाउँदाखेरि गाडीलाई आधी पारेर त्यसमा बिचमा टुक्रा जोड्छ क्या लामो टुक्रा जोड्छ है लामो बनाउँछ लिमोजिन गाडी बनाएको त्यस्तो कुरा हो त्यस्तो होइन है तर भयो यो कुरा भइरहेको छ होइन एउटा आइजिपी नियुक्तिमा यस्तो हुन्छ तपाईँको आइजिपी नियुक्तिमा चाहिँ दुईवटा नेताले दुईवटा आइजिपी समातेर लडाउँछन् एउटै एउटा आइजिपी बिचमा फुत्ता निस्केर आउँछ सिक्युरिटी सिस्टम है पब्लिकसँग डे टु डे कन्ट्याक्ट भएको सिक्युरिटी सिस्टम हो त्यसको हेड छान्ने कुरामा यस्तो यस्तो गलत कुरा हुनुहुन्छ होइन कि आफूसँग क्षमता छ भने सिनियोरिटीको आधारमा प्रमोसन दिएर लानु पऱ्यो होइन कि क्षमता छ भने यो कारणले यसलाई बनाएको अब अर्को कुरा छैन भन्नु पऱ्यो एउटा दुईवटा नेताले दुईवटा आइजिपी मान्छे हुने मान्छे समाज है बन्न चाहिँ फेरि तेस्रो व्यक्ति बन्छ अनि भोलि त्यो सशस्त्रमा आउँदैन भन्ने छ त्यो आर्मीमै आउँदैन भन्ने छ के छ लागेको बानी हो है यति हल्का रूपमा यो सबै कुरालाई लिइएको छ कि यो वास्तवमा केटाकेटीको खेल जस्तो भएको छ उत्तरार्धतिर मात्रै तपाईँ खुल्नुभयो खैर अब जति बेर खुले पनि कुरा त यिनै हुन् त्यसैले निराशा भन्ने कुरा अथवा बोल्न मन नलाग्ने अरूलाई किन निराश बनाउने भन्ने कुरा होइन आफूले आफूले लागेको कुरा पनि कति हदसम्म कुरा गर्ने भनेको निराश त के निराशको कुरा त्यस्तो छैन तर ठिक भएन भन्ने लाग्छ निरन्तर रूपमा ठिक कहिले हुन्छ त त्यसो भए कस्तो देख्नुहुन्छ आउने दिन ठिक हुन के गर्नुपर्छ ठिक हुन के गर्नुपर्छ होइन मलाई त ठिक हुनलाई यसलाई यो करिम बक्सको जुत्ता जस्तो यसलाई बनाउन फेरि यसमा सच्याउन यसमा छालाको टुक्राहरू टाँच्न तिर लाग्न हुँदैन होइन अब हामीले गर्ने भन्ने कुरा दुई मिनटमा कुरा हुँदैन मैले अगाडि सुरुमा भने एउटा कुरा कि केही वर्षमा लाग्ला 10-15 वर्ष लाग्ला एउटा ठुलो ज्वारबाट आउँछ त्यो ज्वारबाटले संविधान सबै च्यातेर फाल्छ यी नेताहरू पनि विदा हुन्छन् है र नयाँ आउँछ नयाँ प्रणालीबाट हिँड्छ त्यसले आफूले के इम्पोज गर्ने हो के कुरा उल्ट्याउने हो त्यो कुरा त्यसले उल्ट्याउँछ म त्यो कुरामा आशावादी छु त्यो कुरामा राम्रोसँग आशावादी छु फेरि है एकदम राम्रोसँग आशावादी छु यी सबै स्पेन्ट फोर्स मसला सकिसकेको पटका जस्तो हो सबै एक्सपोज भइसकेका अनुहारहरू हो सबै इनक्यापेबल प्रुफ भइसकेका पात्रहरू हो है र यिनीहरूले अब आउने डिकेडहरू अब आउने सेन्चुरीहरूलाई चाहिँ यिनीहरूले मार्गदर्शन गर्न सक्छन् भन्ने मलाई लाग्दैन उनीहरूले पनि र उनीहरूले बोकेका एजेन्डाले पनि गर्न सक्दैन है त्यो स्टेट भिजिटमा अथवा कुनै कसै भिभिआइपी ट्रिटमेन्ट दिएर लगेर एकदम पर्दै पर्दा देखाएर म चाहिँ आइवास गरिदिएको जुन सिनहरू देखिन्छ त्यसले विकास निर्माण बुझेको पृथ्वी गइरहेको गति बुझे जस्तो मलाई लाग्दैन र हुँदैन सिधा कुरा हो हस् मेरो सुन्नका लागि धन्यवाद हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक सौरभ आजलाई तमसुमा ज्योतिर्गमयको श्रृङ्खला यति नै हेर्दै रहनु होला एपिओन एसजी नमस्कार presentation.